मनोरंजन सूचना र सकारात्मक सोच को प्रतिबिंब एचक्यूट्यूब नेपाल ऑनलाइन टेलीविजन। नमस्कार, म जीवन रिटेल। आज लामो समय पश्चात आफ्नो फेसबुक को वाल में आफै आएको छु, लागिरहेको छ आफ्नै फेसबुक को आफू पाउना हो। विगत लामो समयदेखि म सामाजिक सञ्जालबाट टाढा थिएँ, कहीं पनि आफ्नो उपस्थिति थिएन, न फेसबुक, न ट्विटर, न यूट्यूब, नो ब्लग्स, नो इंटरव्यूज, कहीं पनि थिएन। कहीं कतै आफ्नै दुनियामा आफ्नै संसारमा हराइरहेको थिएँ, रमाइरहेको थिएँ। र चाहिँ जुन दिन नेपालमा गएर सिनेमा खेल्नेछु, नेपालमा गएर केही काम गर्नेछु, या नेपालको चाहिँ सामाजिक क्षेत्रमा केही उल्लेखनीय योगदान पुर्याउनेछु, त्यो दिन मात्र आउँला, देखेउँला भन्ने एउटा चाहना थियो। त्यही अनुसार बसिरहेको थिएँ, तर आज अचानक त्यतिकै केही कुरा गर्न मन लाग्यो, बोल्न मन लाग्यो। मेरो मनले मनलाई आग्रह गर्यो, मनले मनसँग संवाद गर्यो कि के कुरा सेयर गर भनेर। त्यही कारणले यो नितान्त मेरो मनले मनलाई गरेको आग्रहको उपज हो, दिमागले मनलाई होइन। र मलाई यसको लागि अभिप्रेरित तुल्याउनु हुने सम्पूर्ण मेरा फ्यान फलोअरहरू, जो आजको मितिसम्म पनि केही संख्यामा केही जमात पछ्याइराख्नु भएको छ, जसले हिजो मलाई जीवन रिटेल भनेर बनाउन इस्टाब्लिस गर्न सहयोग गर्नुभयो, र भोलिको दिनमा मबाट केही आशा अपेक्षा गर्नुभएको छ, विशेषतः तपाईँहरूको लागि हो। र तपाईँहरूले सोधी खोजी गरिरहनु हुन्थ्यो कि अमेरिकाको कतै हुनुहुन्छ अरे, अरू कलाकारको, अरू चाहिँ एक्टर एक्ट्रेसको इन्टरभ्यू देखिन्छ, उहाँहरूको चाहिँ पिक्चरहरू देखिन्छ, तपाईँ कहाँ हराउनु भयो, के गर्नुभयो, कता हुनुहुन्छ, केही पनि देखिएको छैन भनेर। अब ठिक छ, म अमेरिकाको साउथ क्यारोलाइना भन्ने स्टेटमा बस्छु, यो साउथ इस्टमा पर्ने एउटा स्टेट छ, अनि बाँकी यस्तै छु जस्तो छोडेर आएको थिएँ विगत 3 वर्ष अगाडि। अलिकति दाह्री कपालमा प्राकृतिक हाइलाइट भएको छ, समयको प्रभाव हो, त्यो पनि स्वीकार छ। र तपाईँहरूले चाहिँ यता अमेरिकाको यो बिचमा आएको जुन यो कोरोनाको न्युज छ, त्यो हेरेर यताको चिन्ता गरेर सोधी खोजी गरिराख्नु भएको छ, एकदमै खुसी लाग्यो। समाचारमा देखे जस्तो त्यस्तो डरलाग्दो र त्यस्तो भयावह स्थिति यहाँ बसेर अनुभव गर्दा छैन, तर अमेरिकाको न्युयोर्क, न्युजर्सी, सिकागो सिटी, मिसिगन, क्यालिफोर्निया, यता जर्जिया, फ्लोरिडा, अरू अरू स्टेटहरूमा चाहिँ एकदमै धेरै केसेसहरू, अलिकति स्थिति डरलाग्दो छ। म बसेको स्टेटमा भर्खरै मैले न्युज हेरेको थिएँ, यस्तै 4400-4500 रेन्जमा छ, त्यो पनि कम चाहिँ होइन। तर पनि आफू कसरी बस्ने, आफू कसरी स्वस्थ रहने, कसरी सुरक्षित रहने, कसरी सङ्क्रमणबाट बस्ने, कसरी चाहिँ बेसिक यहाँ बाहिर निक्लिँदाखेरि चाहिँ डिसिप्लिनहरूलाई कसरी मेन्टेन गर्ने, ती कुराहरूलाई चाहिँ ध्यानमा राखेर गरिन्छ। आशा छ नेपालमा तपाईँहरू जो हुनुहुन्छ, साथीभाइ, इष्टमित्रहरू, आफन्तहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यतिखेर संसार नै चकमन्न भएको स्थिति छ, संसार टक्क अडिएको स्थिति छ, संसारको चाहिँ संसारको सूचनामा, संसारको प्रविधिमा, संसारको टेक्नोलोजीमा, संसारको विज्ञान नै एक किसिमले हारेको अवस्था छ। त्यही कारणले हामी जहाँ जता सरिएर बसेका छौँ, सबै स्वस्थ तरिकाले बसौँ, सबै सुरक्षित तरिकाले बसौँ, यो कोरोनाको, यो कोभिडको महामारीबाट बच्नको लागि सबभन्दा पहिला त सबै हामी सुरक्षित हुनु नै छ, आफ्नो जीवन बचाउनु छ। त्यो ठाउँमा, जुन ठाउँमा त्यहाँको सरकारले, त्यहाँको चाहिँ क्षेत्रले, त्यहाँको समाजले कसरी निर्देशित गरेको छ बाहिर निक्लिनको लागि, भित्र बस्नको लागि, त्यहाँको लकडाउन सिस्टम के छ, त्यहाँको स्टे होमको सिस्टम के छ, यो सबलाई फलो गरेर हामी बस्ने हो। र अहिले भर्खरै मैले नेपालको पनि न्युज हेरेको थिएँ कि नेपालमा पनि यसको सङ्क्रमणको सङ्ख्या बढेर 40-45 कति पुगेको छ। यहाँबाट हेर्दा त म त नेपालको स्थिति अझ अलिकति डरलाग्दो देख्छु, किनभने भोलि त्यसको चाहिँ गुणोत्तर वृद्धि भएर यदि बढ्यो भने, त्यो महामारी फैल्यो भने, नेपालमा अझ डरलाग्दो स्थिति होला।
किनभने नेपालको राज्य सरकारले, नेपालको चाहिँ सम्बन्धित निकायले, नेपालको हेल्थ केयर सिस्टम, नेपालको हेल्थ म्यानेजमेन्ट त्यो प्रणालीले त्यसलाई धान्न बहुत गाह्रो पर्ला। त्यही कारणले यता हाम्रो त चिन्ता गर्नुहुन्छ गर्नुहुन्छ, प्लिज आफ्नो पनि चिन्ता गर्नुहोस्, आफ्नो केयर गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, त्यसरी बस्नुहोस्। अहिले देखिरहेको छु विगत एक महिनादेखि नेपालमा सबै लकडाउनमा हुनुहुन्छ, सबैलाई चाहिँ अप्ठ्यारो परेको स्थिति छ, सबैको चाहिँ दैनिकी जीवन प्रभावित भएको छ, गरिब किसान मजदुर ज्यालादारीमा काम गर्ने सबैको रोजीरोटीमा समस्या भएको छ। सायद नेपाल सरकारले राहत वितरणका कार्यक्रमहरू पनि ल्याएको होला, गरिएको होला, समाचारमा देखिरहेको छ। र यो बिचमा खट्नुहुने जो सबै सामाजिक अभियन्ताहरू हुनुहुन्छ सबैलाई चाहिँ मेरो तर्फबाट सल्युट छ। तपाईँहरूले एकदमै राम्रो तरिकाले आफ्नो जिम्मेवारी निभाइरहनु भएको छ, निभाउनु भएको होला। हामी त यहाँबाट आशा पुकारा कामना मात्र गर्न सक्छौँ। नेपालमा भएको भए केही गरिन्थ्यो होला, बाहिर बसेर फेरि कुरा गरियो भन्ने मात्र हुनसक्छ, त्यो होइन। यतिखेर हामी जो जहाँ छौँ, कसरी सुरक्षित रहने, कसरी यो सङ्क्रमणबाट बस्ने, कसरी यो क्राइसिसबाट हट्ने, उन्मुक्ति पाउने, त्यसकै लागि सङ्घर्ष गरिरहेका छौँ सबैजना जो जहाँ भए पनि। र त्यही हो, नेपालमा चाहिँ अहिले यो बेलामा अलिकति नेपालको गरिबी जनजीवनमा, नेपालको चाहिँ गरिबी क्षेत्रमा अलिकति उदासीनता छाएको बढी समाचार देखेको छ, किनभने त्यहाँनिर चाहिँ दुई छाक रोजीरोटीको समस्या छ। आशा छ गरिब मजदुरहरूको छाक मेटियोस्, सबैले चाहिँ एक छाक दुई छाक मिठो मसिनो जे छ राम्रो तरिकाले खाना पुगोस्, खाना पाउनुहोस्। कृषकहरूको या चाहिँ सबैको घरको चुल्हामा अदान गाडियोस्, आगो बलोस्, थोरै भए पनि या गुन्द्रुक र भात नै किन नहोस्, त्यो खाएर भए पनि स्वस्थ बसौँ, खुसी रहौँ, स्वस्थ बन्ने प्रयास गरौँ। यो समय सबैजना धेरैभन्दा धेरै चाहिँ घरभित्र समय बिताउने भएकोले आफूमा दुई चार मिनट, पाँच मिनट आफूलाई समय दिउँ, ताकि यो ध्यानमा केन्द्रित रहौँ। किनभने मानिस धेरै समय घरमा बसेकोले मानिसमा एक किसिमको नैराश्यता, वैराग्यता, आलस्यता या फ्रस्ट्रेसन जे पनि आउन सक्छ, त्यसबाट कन्ट्रोल गर्नको लागि मलाई लाग्छ योग ध्यान र योग ध्यान नै सबभन्दा बेस्ट चिज हो, जसले तपाईँलाई सकारात्मक भाव, सकारात्मक ऊर्जा प्रदान गर्छ। त्यसरी बसौँ। अब यस्तै छ, अब तपाईँको यस्ता प्रकोपहरू विभिन्न कालखण्डमा आएका रहेछन्। यसो इतिहास हेर्दा 17 शताब्दीमा पनि ठुलो आएको रहेछ, 18 शताब्दीमा, या विगतको हिस्ट्रीलाई मात्र फर्केर हेर्दा कहिले सार्स बनेर आएको छ, कहिले प्लेग बनेर आएको छ, कहिले एचआइभी बनेर आएको छ, र विज्ञानले त्यसको चाहिँ सल्युसनको उपाय खोजिरहेको छ। आशा छ यो कोभिडको पनि चाँडोभन्दा चाँडो यसको चाहिँ सल्युसन निक्लियोस्, यसका चाहिँ भ्याक्सिनहरू बनाउन् या के हुन्छ, यसको चाहिँ चाँडोभन्दा चाँडो यसलाई क्योर गर्ने मेडिसिन आओस् होला, सम्बन्धित निकायले, विश्व स्वास्थ्य सङ्गठनले या अरूले चाहिँ यसमा काम गरिरहेका होलान्। तर आजको अवस्थामा तपाईँ हामी जहाँ छौँ, हामीले आफूलाई स्वस्थ भएर बस्नु बाहेक अर्को कुनै चाहिँ विकल्प छ जस्तो मलाई लाग्दैन। अरू कुरा यस्तै हो, त्यही हो, मान्छेले भन्छन् यो चाहिँ अब प्रकृतिमाथि मानवले गरेको विनाशको, मानवले देखाएको चाहिँ महिमत्ता स्वभावको विरुद्ध ईश्वरले रचेको एउटा लीला हो, ईश्वरले गरेको एउटा प्रभाव, एउटा प्रहार हो, एउटा दैवीय मन्थन हो भन्छन् कोही, कोही चाहिँ होइन यो चाहिँ विश्वमा विश्व हाँक्न दौडेका शक्तिशाली राष्ट्रहरूको या विश्वमा साम्राज्यवादको विस्तार गर्न खोज्नेहरूको, जसले विश्वको मानव सभ्यतामा, विश्वको आर्थिक क्षेत्रमा, विश्वको सामाजिक क्षेत्रमा, विश्वको चाहिँ अर्थव्यवस्थामा आफ्नो हैकम, आफ्नो प्रभुत्व चाहिँ कायम राख्न खोज्छ, उसले चाहिँ त्यसलाई कन्टिन्युटी दिनको लागि एउटा भित्र रचिएको एउटा राजनीतिक षड्यन्त्र हो जुन यो प्रकोप बनेर आएको छ। यस्ता षड्यन्त्रहरू हिजो पनि थिए, आज नै छ, भोलि पनि आउनेछ। यो चाहिँ एउटा क्रिएटिभ चिज हो भनिन्छ।
थाहा छैन, आई डोन्ट नो, यो अलिक गम्भीरको विषय छ, या भोलि समयले, भोलि इतिहासले यसलाई पनि उत्खनन गर्ला, यसको रियल फ्याक्टहरू आउला, तर अहिलेको लागि, अहिलेको लागि स्वास्थ्य क्षेत्रले के भनेको छ, कसरी स्वस्थ रहने भनेको छ, कसरी खुसी रहने भनेको छ, कसरी सङ्क्रमणबाट बच्ने भनेको छ, त्यसलाई नै ख्याल गर्ने हो। चाहे नेपालमा होस्, चाहे यहाँ होस्, चाहे संसारमा होस्, सबैले चाहिँ एउटा सामाजिक दूरी मेन्टेन गरौँ भनेको छ, त्यसलाई ख्याल गर्ने हो, हेल्दी लाइफ बनाउनेतिर ध्यान दिने हो। यही हो, बेसिक निड्सहरू पुरा गरेर अलिकति डिसिप्लिन लाइफमा बसेपछि सायद चाँडै यो चिजबाट चाहिँ उन्मुक्ति पाइएला, छुटकारा पाइएला, यस चिजको क्योर होला भन्ने आशा छ। ठिक छ, अब भविष्य कसैलाई पनि नलागोस्, अब लागिहाले पनि गिभअप र चाहिँ सरेन्डर गरिहाल्नुपर्ने अवस्था छैन। यसबाट क्योर भएर धेरैजना चाहिँ ब्याक हुनुभएको छ, यसबाट फर्किन सकिन्छ। त्यही कारणले भविष्य नलागोस्, लागे पनि हरेस नखाउँ। अब अरू त्यही हो, अनि हरेस नखाउँ, अब जीवन रहे नै जगत देखिएला, स्वस्थ रहौँ, खुसी रहौँ, आशा छ जीवनमा फेरि पनि उमङ्ग आउँछ। धन्यवाद।